शेयर गर्दछु कार्यक्रम सञ्चालक ज्यू रामेश्वर सेवा समाज मेरो आफ्नै एउटा अभिन्न अङ्ग जस्तो भनेको साथै नै किन मैले दुई हप्ता अगाडि अध्यक्ष ज्यूबाट निमन्त्रणा पाएँ रामेश्वरको कार्यक्रमको लागि अनि मैले उहाँलाई सोधेँ मेरो बोल्ने समय कति होला कुन सब्जेक्टमा बोल्ने होला भनेर अनि उहाँले भन्नुभयो तपाईँलाई समय तपाईँले निर्धारण गर्नुहोस् बोल्ने कुरा त हामीले भन्नु परेन भनेर म यहाँसँग सबभन्दा पहिला धन्यवादबाट सुरु गर्न चाहन्छु यो ड्यासमा मसँगै बस्नुहुने सम्पूर्ण साथीहरू सहयात्रीहरू र नेपालबाट पाहुनाको रूपमा आउनु भएको मित्र सबैलाई धन्यवाद दिन चाहन्छु किनभने तपाईँहरू आफ्नो व्यक्तिगत जीवनभन्दा अलिकति माथि उठेर यो समाजको लागि केही गर्नुपर्छ भनेर लागिरहनु भएको छ चाहे त्यो कला क्षेत्रमा होस् चाहे त्यो राजनीति क्षेत्रमा होस् चाहे त्यो कुनै पनि क्षेत्रमा होस् तपाईँहरू व्यक्तिभन्दा माथि उठेर मभन्दा माथि उठेर हामी बन्ने कोसिस गर्नुभएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु म धन्यवाद दिन चाहन्छु यी तिनजना नानीहरूको बुवा मम्मीलाई माता पितालाई म धन्यवादबाटै सुरु गर्न चाहन्छु आज किनभने हामीले कता कता बिगारेको संस्कृतिहरू संस्कारहरू तपाईँहरूले यी बालबच्चालाई दिँदैछन् मैले अहिले यो नाच्दै गर्दा बहिनीहरूलाई छोरीहरूलाई हेरेँ हामीभन्दा खुसी उनीहरू थिए उनीहरू हरेक स्टेप हेर्दै थिए कि आफूभन्दा सिनियरले नाचेको त्यो दुईजना हाम्रा भाइ बहिनीहरूले नाचेको हरेक स्टेप दुईजना बहिनीहरूले छोरीहरूले हेरिरहेको थिए ताकि अर्कोचोटि म पनि त्यसै गर्न सकौँ भनेर सिक्नको लागि योबाट के पाठ सिक्न सकिन्छ भने तपाईँ हामीले जे यो समाजलाई दिन चाह्यो त्यही नै आउने जेनेरेसनले सिक्ने हो त्यसले गर्दा म अभिभावकहरूलाई आजको अभिभावकहरूलाई धन्यवाद दिन चाहन्छु यी नानीहरूको बुवा मम्मीलाई र यहाँ उपस्थित नभएको तमाम ती आमा बाबाहरूलाई जसले आउने जेनेरेसनलाई नेपाल र नेपालीप्रति गर्व गर्न सिकाउने खालको कुनै कार्यमा लगाऊ ताकि बोल्ने बित्तिकै इङ्ग्लिसमा बोले मेरो छोरछोरी नै होइन जस्तो इङ्ग्लिस बोलेन भनेदेखि मेरो छोरछोरी त उल्लु जस्तो कडा जस्तो केही पनि जाने छैन जस्तो जुन हामी एकदमै परनिर्भर भइरहेछौँ खानामा वस्तुमा मात्रै होइन भाषामा पनि त्यो चाहिँ तपाईँहरूले आफ्नो घरमा बस्दा बालबच्चालाई कमसेकम नेपाली नै बोल्नुहोस् नेपाली नै बोल्न सिकाउनुहोस् नेपालकै बारेमा भन्नुहोस् यो धन्यवाद चाहिँ र धन्यवाद दिन चाहन्छु ती कलाकार साथीहरू ती कविहरू ती गायककारहरू ती सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु जसले चाहिँ कतारमा बसेर आज एकजनालाई सम्मान हाम्रो प्रिय बहिनीलाई सम्मान गरेको छ रामी साक्षर समाजले कतारमा बसेर 85 देशको एनआरएनहरू मध्येमा कतारबाट प्रतिनिधित्व गरेर पाँचौँ स्थानमा र विजय हुनुभएको उहाँलाई उपविजय विजय जे भयो भने हाम्रो लागि उहाँ नै सबभन्दा ठुलो विजय हो हाम्रो प्रतिनिधित्व गरेर जानुभएको छ त्यसले गर्दा म उहाँलाई धन्यवाद दिन चाहन्छु हामीले जुन ठाउँमा जे गर्न सक्छौँ त्यही नै गर्ने साथी हामीले धेरै कुरा गर्न सक्दैनौँ तर गर्न सक्ने कुरा नगरेको कारणले हामी बिग्रिँदैछौँ हामीले जे गर्न सक्छौँ त्यो नै गरिरहेको छैन त्यसले गर्दाखेरिमा हामीले हाम्रो समाजलाई कता कता सामान जसरी इन्भेस्टको रूपमा अगाडि बढाइरहेको छौँ समाज सामान होइन त्यसले गर्दा एकजना मान्छे अघि पनि मैले उहाँसँग कुरा गर्दै थिएँ एकजना मान्छे दसौँ वर्षदेखि तपाईँहरू मध्येमा यहाँ साथीहरू हुनुहुन्छ पैसा ठुलो कुरो होइन तर यो समाजको लागि साथीहरूलाई बोल्ने समय चाहिँ पछि दिने भन्नु चाहिँ यो समाजको लागि अहोरात खट्नु भएको छ अहोरात खट्नु आफ्नो हैसियत अनुसार जसरी एउटा आमाले एउटा छोरीलाई यो स्टेजसम्म ल्याउनको लागि बिहान उठेर रातिदेखि लिएर अहिलेसम्म यहाँ ल्याउने कोसिस गरेको छ तपाईँहरू तमाम समाजसेवीहरूले यो समाजलाई यहाँसम्म ल्याउनको लागि खट्नु भएको छ तर कता कता हामी समाजमा जसले व्यक्तिले प्रगति गर्दै गइरहेछौँ हरेक मान्छेले प्रगति गरेका छन् हिजो म कुल्ली प्रभारीमा आएको थिएँ आज टाइट सुट लगाएर हिँड्छु अनि राम्रै खाँदा पनि गर्छु तर मेरो समाज कहाँ पुगेको छ मैले पैसा पनि कमाएको छु बोल्न पनि जाने छु म राम्रो कारमा हिँड्छु राम्रो साधनमा हिँड्छु म राम्रो लगाउँछु मिठो खान्छु तर मेरो समाज कहाँ पुगेको छ तपाईँहरूको समाज कहाँ पुगेको छ आज हरेक समाजमा डिस्प्युट छ हरेक समाजमा विवादित छ हरेक समाजमा विभाजन छ तपाईँको प्रगति हुनु भनेको समाज दुर्घटनामा पर्नु हो हामीले प्रगति गर्नु भनेको समाजलाई दुर्घटनामा र एकदमै अपहेलित गर्नु त्यसले गर्दा मलाई के लाग्छ भने व्यक्तिको प्रगति सँगसँगै जहाँ समाज प्रगति हुँदैन जहाँ एज ए होल सोसाइटीले परिवर्तन पाउँदैन त्यहाँ हाम्रो प्रगतिले केही पनि हुनेवाला छैन व्यक्ति धनी हुनसक्छ उसको
हामीले कुन चाहिँ देशसँग हाम्रो सहकार्य गर्न सकेका छौ अहिले सम्म हामीले एउटा एशियन कम्युनिटीको कुनै अर्को एउटा देशसँग कहिले पनि सहकार्य गर्न सकेनौ हामी यति ठूलो प्रोग्राम गरिरहेका छौ अहिले आज मात्र 5.5 वटा कार्यक्रम होला तर एउटा नेशनल इन्ट्रेस्टको रूपमा नेशनल आइडेन्टिटीको रूपमा कार्यक्रम गरिरहँदा पनि हामी नेपाली बाहेक अरू मान्छे काही पनि देख्दैनौ अनि हामीले समाज कहाँ पुर्याएका छौ र हामी बीचमा नै भनिरहँदाखेरि बाटो किन पल्टिन्छ हामीले नजानेहरू भन्ने साथीहरू मेरै अगाडि मेरै पावरिपरि हुनुहुन्छ म पनि त्यस्तै भन्छु उहाँहरूको बारेमा तर साँच्चै नै हामी नजान्नेछौँ हामी जान्ने भएको भए आज नेपाली समाज कतारमा मात्रै होइन विश्वभरि साँच्चै नै एकदमै अग्रपन्थीमा रहन्छ हामीले आज साँच्चै नै नेपाली बाहेक अर्को अर्को मान्छे खोज्नु पऱ्यो भने कोही चिनेछौँ कोही जानेछौँ कोही अरू कम्युनिटीको मान्छेहरूसँग सहकार्य गर्न सकेका छ सकेका छैन त्यो किन नसकेका छ भन्दा मैले तपाईँको खुट्टा तान्दैमा फुर्सद छैन तपाईँले मेरो मलाई अपमान गर्दैमा फुर्सद छैन अनि कसरी अगाडि बढ्ने हामी त्यसले गर्दाखेरिमा म समाजसेवी साथीहरूलाई धन्यवाद दिँदै गर्दाखेरिमा एउटा कुरा म प्रश्न के पार्न चाहन्छु भने हामीले हिजो धेरै गल्ती गर्यौँ म आफू यो पोडियममा यो माइकबाट भन्दैछु मैले धेरै गल्ती गरेको छु 1998 सुरु गरेको समाज स्वाभाविक रूपमा मैले गल्ती गरेको छु त्यो गल्ती के भने मैले समाज हाँक्न नजान्दा नजान्दै समाज हाँके काहीँ न काहीँ दुर्घटना भयो होला तर मैले जानेर गरेको दुर्घटना होइन म र म जस्ता तर आज तपाईँ र तपाईँहरू जस्ता जानेको बुझेको पैसा भएको सबैले चाहिँ किन दुर्घटना गर्दै हुनुहुन्छ त्यो मैले तपाईँहरू यहाँ बिचमा भएकोलाई मात्रै भनेको छुइनँ तपाईँहरूको माध्यमबाट ती तमाम म यो भनाउँदाहरूलाई भन्दैछु जसले समाजलाई साँच्चै नै दुर्घटना बनाउँदैछ सबै कुरा हुँदा हुँदैन आज लुला लङ्गडा म खुट्टा भाँचेको म जस्तै किन बनेको छ समाज काहीँ गएर भन्न लायक छैन हेर्नुहोस् त यहाँ नारायणको माहौल तपाईँ हामी सबैलाई थाहा छ म कसैको नाम लिन्न किनभने मेरो समाजको सबैभन्दा ठुलो कमजोरी भनेको मैले गल्ती नै गर्दिनँ मैले गल्ती नै गर्दिनँ जहाँ मैले गल्ती गर्दिनँ सुध्रिन पनि पऱ्यो न बद्री केसीलाई सुध्रिनु छ न हाम्रो आर्के महामय आर्केलाई सुध्रिनु छ सुध्रिनु नै छ सुध्रिनलाई त गल्ती गरे महसुस हुन्छ कोहीले त गल्ती गरेको छ क्या समवन हेज टु मेक मिस्टेक समवन हेज मेड अ मिस्टेक दे ह्याभ टु करेक्ट इट तर नो म जस्ता संस्था छँदैछु ताली पड्काइहाल्छु उसको बारेमा लेखिहाल्छु अनि उसले किन सुध्रिनु पर्ने उसले किन सुध्रिनु पर्ने सुध्रिनलाई त गलत हो भन्ने तपाईँ सबैले गलत भनौँ न हुँदैन उमेरो जातको उमेरो पार्टीको उमेरो गाउँको उमेरो उस्तै भएन भने कतार होइन कसरी कसरी सुधार तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु जबसम्म तपाईँहरूले म माथि यसरी बोलिरहँदाखेरि प्रश्न गर्न सक्नुहुन्न तबसम्म यो समाज सुधार्दैन तपाईँहरू प्रश्न गर्नुहोस् हरेकले प्रश्न गर्नुहोस् अनि बल्ल म जवाफ त्यही हुन्छु तपाईँहरूले मलाई यति महँगो यति रेस्पेक्टिभ यति पोपाक भन्छ नि यति पवित्र खाता लगाइदिनु भएको छ तर म यति घृणित कार्य गर्दैछु मलाई मात्रै थाहा छ तपाईँहरूले त छुपाइदिनुहुन्छ अनि म किन सुध्रिनु मलाई महान बनाइदिनुहुन्छ एयरपोर्टमा कोही आइहाल्यो भनेदेखि 15 मान्छेलाई पहिले फोन गरेर खाता लिएर आइदियो भन्छ म कसैको विरोध गरेँ होइन तर तपाईँहरू कहाँ हुनुहुन्छ विरोधले समाज परिवर्तन हुन्थ्यो मात्र विरोधले भनेदेखि धेरै परिवर्तन भइसक्यो के भयो के विरोध भएन नेपालमा कसको विरोध हुँदैन नेपालमा तर विरोधले मात्र होइन विरोध सँगसँगै सजेसन पनि दिनुहोस् प्रश्न पनि गर्नुहोस् गल्तीलाई गल्ती पनि भन्ने कोसिस गर्नुहोस् ताकि यो समाज सुध्रियोस् अन्त्यमा मैले तपाईँहरूको समय अलिकति धेरै माफ मान्न चाहन्छु कतार म धेरै म सक्दिनँ म एकदम इन्टरनेसनल हिजो के गरेँ भन्ने कुराहरूले अब इतिहास मात्रै बाँकी छ त्यही पनि कसैले पढ्न चाह्यो नत्र आज बलभद्रलाई मेरो छरछरीले चिन्दैन भक्ति थापालाई मेरो छरछरीले चिन्दैन त्यसले गर्दा नेपालमा बस्न कोही पनि चाहँदैन कोही चाहँदैन मेरो छरछरीले नेपालमा बस्न चाहँदैन नेपालमा बस्नको लागि त नेपालको इतिहास बुझ्नु पऱ्यो नि ती नालापानीमा आफ्नो भर्खर जन्मेको बच्चालाई काठमा बेरेर दुखाउँदा खुवाउँदै काठमा बेरेर लडेको कि आमाको बारेमा बुझ्न सक्नु पऱ्यो नि नेपालमा बस्नलाई आमा गोली लागेर घल्दा घल्दै छाती चुसिरहेको बच्चाको बारेमा बुझ्न सक्नु पऱ्यो नि नेपाललाई गर्व गर्नु त छैन
हामी त बेकार सबभन्दा बिकट बेकारको देशमा सबैभन्दा बेकार अविकसित छदै थियो सबैभन्दा बेकारको देशमा जन्मिएको भनेर आज तपाई र मेरो सन्तानले त्यो देश सकेसम्म छिटो छोड्दै छ तपाईहरुको माध्यमबाट म एउटा विनम्र अनुरोध गर्न चाहन्छु सकेसम्म म भन्दिन शिक्षाको लागि बाहिर नजाओ भने मेरो तिनवटा छोरा छ यही कतारा जन्मे यही हुर्क्यो यही पढे तर मैले उनीहरुलाई एउटै कुरा सिकाएँ नेपाल नसक्छ दुःख पाछ मैले भन्दा बढी दुःख पाछ मेरो सन्तानले एडजस्ट हुन गाह्रो तर नेपाल छोड्दिन भन्ने कमिटमेन्ट छ मेरो सरले 23 वर्षको छोरो 21 वर्षको छोरो 19 वर्षको छोरीले म नेपाल छोड्दिन भन्ने यो गर्वको कुरा नहोला तर मेरो स्वास्नी बिरामी हुँदाखेरिमा तिनका आमा बिरामी हुँदाखेरिमा आफ्नो छोरछोरी नजिक पाउँछ त्यो नै सबभन्दा ठुलो कुरो मैले मेरो आमा मर्दाखेरि दागबत्ती दिन पाइन साथी हो र तपाईहरुले धेरैले पाए छैन र पाउँदैन पाउँदैन यो मजबुरी थियो बाध्यता थियो तर तपाई र मैले 10 वर्ष कमाएको सम्पत्तिले मेरो छोरालाई अस्ट्रेलिया अमेरिका क्यानाडा पठाउनु मजबुरी होइन है त्यो चाहिँ शोक हो काका गयो मेरो छोरीले पठाउनु पर्छ मेरो छोराले पठाउनु पर्छ नत्र त बर्बाद हुन्छ वहाँ गएर फोटो खिच्नु पर्छ अर्कोलाई देखाउनु पर्छ भन्दा भन्दै तपाईले देखाको गलत बाटो अभिभावकले देखाको गलत बाटोको सजाय त्यो लाउन खाउ खाउ भन्ने बेलाको बालबच्चाहरुले अलिला उमेरको बच्चाहरुले त्यहाँ गएर मोडर्न दासी बनेर जीवन गुजारिरहनु परेको छ खुशी छैनन् कोही पनि खुशी देखाउँछन् खुशी हुनु र खुशी देखाउनु दुईटा फरक कुरा हो त्यसले गर्दा तपाईँहरूले आफ्नो सन्तानलाई नपढाउनु भन्दैन तर पढाउको नाममा 10 वर्ष 15 वर्ष कतारमा मलेसियामा गल्फमा कमाएको सम्पत्ति खर्च गरेर सन्तानलाई बाहिर पठाउँदैन भोलि फर्केर पहिला नेपाल आउन सक्दैन नेपाल आएर एडजस्ट हुन सक्दैन तपाईँ त्यहाँ गएर एडजस्ट हुन सक्दैन मैले करिब करिब 40-50 वटा 52 वटा देश घुमेको छु म आफैले यो जीवनमा त्यहाँ कोही पनि 50 पटेको मान्छेहरू कोही खुसी छैन नो वान त्यसले गर्दा बाहिरको खुसी देखेर होइन आत्मा आफै भित्र खुसी खोज्नु र त्यो देश नेपाल साँच्चै नै म त मजबुरीले गर्न जान सकिनँ होला तपाईँ सक्नु भएन होला तर तपाईँको छोरछोरीलाई नेपालमा बस्ने वातावरण बनाउनलाई तपाईँले आवाज उठाउनुहोस् तपाईँले छोरछोरीलाई सिकाउनुहोस् भन्ने तपाईँलाई एउटा अनुरोध गर्दै अन्त्यमा रानी छाप सहयोग समाज मैले अघि पनि भने मेरो अभिन्न अङ्ग जस्तो हुँदै गएको छ यहाँ अध्यक्ष ज्यू लगायतका सानसुना भाइ लगायत सबै साथीहरू मेरो अनन्य मित्रहरू हुनुहुन्छ म कतारमा पुरानो भएको नाताले मलाई नबोलाइदिनुहोस् मलाई स्टेजहरू नदिनुहोस् जहाँ मैले गल्ती गर्छु त्यहाँ तपाईँहरू कालो मसु लिएर तयार हुनुहोस् म यो अनुहार लिएर तपाईँको अगाडि आउन तयार छु मैले गल्ती गरेको ठाउँमा तपाईँले कोट्याइदिनु भएन भने म मात्दिन्छु र मैले समाज बिगार्छु भएको यही हो त्यसले गर्दा गल्ती गर्ने अवसर मलाई नल्याउनुहोस् मलाई गल्ती गर्दा गर्दै सम्मान गर्ने त्यो कुकाम नगरिदिनुहोस् यति भन्दै फेरि एकचोटि दसैँ बडा दसैँ भर्खर गएको बडा दसैँ दीपावली अघि नाच हेऱ्यो हामीले सबै कति खुसी भयौँ नेपालको चाडपर्व सबै नेपालीहरूको हिजो हामी स्वाभाविक अहिले कसैले सेतो टिका लाग्छौँ कसैले रातो टिका लाग्छौँ कसैले टिका लाउँथेनौँ तर हामी विरोध गर्थेनौँ हामी एकले अर्काको विरोध गर्छौँ कतारमा सम्भवतः पहिलोचोटि होला मुस्लिम समुदायले दसैँ तिहार मनाइदिन्छ हाम्रो लागि र अरू समुदाय हिन्दू समुदाय बौद्धिक समुदायले ईद मनाइदिन्छ योभन्दा राम्रो उदाहरण संसारमा कहीँ छैन साथी हो यसलाई हामीले प्रचार प्रसार गर्न नसकेको मात्रै हो योभन्दा राम्रो उदाहरण कहीँ हुन सक्छ त्यसले गर्दा हामीसँग जे छ त्यो बचाउ हामीसँग पैसा नहोला हामीसँग नासामा साइन्टिस्ट नहोला तर हामीसँग त्यो नासामा पुग्ने संस्कार छ हामीसँग यति धेरै सम्पत्ति छ साथीहरू कसैको कसैको पैसाले किन्न नसक्ने संस्कृति छ हामीसँग यसलाई बचाउने कोसिस गरौँ र यो बचाइ तपाईँ हामीबाट मात्रै सम्भव छ किनभने हाम्रा नेपालमा बस्ने आफ्नै आफन्तहरूले करिब करिब टिकटक हेर्नुभयो भने सोसियल मिडिया हेर्नुभयो भने